कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ। त्यो पनि आवश्यक छ। मूल मन्त्र के आवश्यक छ राज्य प्रणालीमा, राज्य सञ्चालनमा र संविधान र लोकतन्त्रको संरक्षणमा के मूल मन्त्र आवश्यक छ भनेर हेर्दाखेरि मलाई के लाग्छ भने राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास, यो दुईटा कुरा लक्षित मूल मन्त्र राखेर हामीले आफ्नो राज्य सञ्चालन र सबै पद्धतिहरूलाई, सबै कुराहरूलाई त्यसमा केन्द्रित गर्यो भने अलि हामी केही हासिल गर्न सक्छौँ। अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। इफ यु डोन्ट नो वाट यु डोन्ट नो देन यु डोन्ट नो, रियली यु डोन्ट नो। त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, द डे यु फिल द्याट यु हेभ लर्न एभ्रिथिङ यु आर अलमोस्ट डेड। जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। समाज शिक्षित नभएसम्म त्यहाँ राजनीति जीवित रहँदैन। यदि राजनीति जीवित छैन भने लोकतन्त्र जीवित हुँदैन। यदि लोकतन्त्र जीवित छैन भने समाजमा सामाजिक सन्तुलन जीवित रहँदैन। समाजमा सामाजिक सन्तुलन छैन भने सामाजिक न्याय जीवित रहँदैन। सामाजिक न्याय जीवित छैन भने वृद्धि हुँदैन र विकास पनि हुँदैन। हामीले वृद्धि र विकासको भिन्नता पनि बुझ्नुपर्छ। यहाँ चन्द्रगिरीको डाँडाबाट काठमाडौँ भ्याली हेर्दै गर्दाखेरि सबैतिर फैलिएको देखिन्छ, त्यो वृद्धि हो। तर त्यहाँ एउटा संरचना, एउटा योजना अनुसार छ कि छैन भनेर हेर्दा कतै पनि देखिँदैन। घरहरू हेर्दै गर्दा त्यो संरचना योजना बगैर आफ्नै तरिकाले वृद्धि भएको देखिन्छ। पहिला पहिला काठमाडौँ भ्यालीभित्र, उपत्यकाभित्र ठुलो ठुलो दरबार बन्थ्यो, ठुलो ठुलो संरचनाहरू बन्यो, तर त्यही डाँडापारी, धादिङको डाँडापारी स्कुल र अस्पताल पनि थिएन। त्यो वृद्धि थियो, विकास थिएन, किनकि त्यहाँ सन्तुलन थिएन, त्यहाँ दिगोपन थिएन। अहिले एउटा दिगोपन र एउटा सन्तुलन विकासमा आवश्यक छ, तर त्यो गर्दै गर्दा त्यसको स्टेक होल्डर को हो त, कसको कारण त्यो दिगोपन हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको सम्मान गर्न जान्नुपर्छ। यो देशमा अहिले दिगोपन, सन्तुलित समुन्नत विकासको लागि दिगोपनमा स्टेक होल्डरहरू एउटा मधेस छ, अर्को प्रवास छ, अर्को निजी क्षेत्र छ। तर हेर्नुहोस् न, दुर्भाग्य तीनै असुरक्षित छ। मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभ्या छैन। त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई। किन असन्तुलन छ तिमीहरूबाट? त्यो व्यवहार किन सन्तुलित छैन भनेर। यो डिस्पोजेबल इन्कम मधेसमा एकदमै हाई छ, खर्च लायकको आम्दानी, र खर्च लायकको आम्दानीलाई हामीले जबसम्म फर्मल इकोनोमीमा ल्याउन सक्दैनौँ, त्यो समाजमा ड्रग्स, त्यो समाजमा मदिरा लगायत अरू खर्चहरू धेरै देखिन्छ। त्यो मधेसमा देखिएको छ। जसरी अहिले यो चिट्ठा दिएर
ट्याक्सको बिलको इन्भोइसको प्र्याक्टिसेसहरूलाई इन्करेज गर्नको लागि अर्थ मन्त्रालयबाट प्रयास भएको छ। त्यसरी नै रेमिटेन्सलाई पनि फर्मल इकोनोमीमा ल्याउनको लागि जुन 2006-07 ताका बङ्गलादेशले क्यासब्याक अफर गरेको थियो, त्यो अफरहरू हामी कहाँ पनि गरोस्। त्यसैले गर्दा डिस्पोजेबल इन्कम, खर्च लागेको आम्दानी कम होस् र फर्मल इकोनोमीमा धेरै आएपछि समाज धनी हुनु जति आवश्यक छ त्यसमा संस्कार र सभ्यता पनि, सिभिलाइजेसन पनि त्यतिकै आवश्यक हुन्छ। यदि समाजमा पैसा धेरै भयो तर सभ्यता छैन भने त्यो जोखिम भोलि गएर हरेक नेतृत्वले हेर्नुपर्छ। र अर्को के भन्छ भने जुन देश अन्डर डेभलप छ, अविकसित छ, त्यो देशमा हरेक जनताको आशा राजनीतिज्ञसँग हुन्छ, नेतृत्वसँग हुन्छ। ऊ पिपल्स पर्सन हुनुपर्छ। अमेरिका, बेलायत, फ्रान्स, जापान जस्तो डेभलप कन्ट्रीमा पोलिटिसियनलाई नचिनेर पनि दैनिकी सामान्य रहन सक्छ। तर हामी जस्तो देशमा यदि राजनीतिज्ञलाई चिन्दैन भने दैनिकी सामान्य हुँदैन। त्यो कमजोर राज्यको एउटा सूचक हो। त्यसैले गर्दा यो कमजोर राज्यमा यदि सामाजिक न्याय, सामाजिक सन्तुलन, दिगो विकास, लोकतन्त्र यो सबै कुराहरू छैन, सन्तुलित छैन भने त्यो कमजोर राज्यको सूचक हो। त्यसैले गर्दा द पिपल्स पर्सन सुड बी अलवेज विदिन द पिपल भन्छ। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ। त्यो पनि आवश्यक छ। त्यसैले गर्दाखेरि यो राज्य यदि सन्तुलित हुँदैन र हामीले सबै सन्तुलित समुन्नत विकास गर्न सक्दैनौँ भने यो राजनीतिक उपलब्धिहरू र अर्को प्रवासको कुरा गरौँ न। प्रवासको कुरा गर्दै गर्दा म पोखरण 1998 को इन्डियाको परमाणु परीक्षण हुँदै गर्दाखेरि त्यसपछि अन्तर्राष्ट्रिय जगतले इन्डियामा लगाएको आर्थिक नाकाबन्दी, त्यसपछि आर्थिक रूपमा एकदमै असुरक्षित भयो इन्डिया। त्यो बेलामा त्यहाँको सेन्ट्रल ब्याङ्कले बोन्ड निकाल्यो र त्यो बोन्ड 4.8 बिलियन 480 करोड चाहिँ एनआरआईले किनिदियो। त्यसपछि त्यहाँको एनआरआईले कसरी देशलाई थेग्न सक्छ भन्ने देखियो। हाम्रो प्रवास पनि निकै सबल भइसकेको छ। राज्यले अहिले पनि नेपालीहरू त्यहाँ कामदार नै छन् भन्ने सोच्छन्, तर भर्खरै अमेरिका यात्रामा मैले केही नेपाली भेटेँ जसको प्राइभेट जेट छ, जहाज छ, नेपालीहरू त्यहाँ पुगिसक्यो। अब उहाँहरूलाई वेलकम गर्नु पर्यो, अलि वार्म हुनु पर्यो उहाँहरूप्रति। नागरिकताको इस्यु, भिसाको इस्यु, इन्भेस्टमेन्टको इस्यु, स्टक मार्केटको इस्यु, यो सबैमा हामी अलि प्रवासी नेपालीप्रति वेलकमिङ भयो भने हाम्रो एनुअल जिडिपी जति छ त्यसको 3 टाइम्स उहाँहरूसँग फन्ड छ, इन्भेस्टमेन्टको क्यापेसिटी छ। त्यसमा म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा निजी क्षेत्र त्रसित छ। प्रहरी देखेपछि म सुरक्षित छु भन्ने सोच्नुपर्ने नागरिकहरू प्रहरी देखेर तर्सिन्छन्, कुन बेला धरपकड गर्ला, कुन बेला मेरो घरमा छापा मार्ला भनेर। त्यसैले गर्दा निजी क्षेत्रलाई आत्मविश्वास दिनुस् न, भएको पैसा खर्च गर्न दिनुस्, ब्याङ्कमा भएको पैसा लगानी गर्न दिनुस्, त्यो वातावरण दिनुस्, त्यो आवश्यक छ। अर्थ मन्त्रालयबाट केही प्रयासहरू भइराखेको छ, तर त्यो प्रयास पेपरमा मात्र देखिएको छ, व्यवहारमा देखिएको छैन। त्यसैले गर्दा लोकतन्त्र, सन्तुलित विकास, सबै चिजको लागि मधेस, प्रवास र निजी क्षेत्र, यो तीनवटालाई एउटा साझेदारको रूपमा लिएर सरकारको तर्फबाट राज्यप्रतिको भरोसा, राष्ट्रप्रतिको आत्मविश्वासलाई मूल मन्त्र राखेर प्रयासहरू गरियोस्। धन्यवाद।